नमस्ते आजको यो भिडियो तपाईँहरूको डाउट सेसनलाई लिएर राखेको छु यो महत्त्वपूर्ण भिडियो हुनेछ एक स्टेप पनि स्किप नगर्नुहोला र तपाईँहरूले यो भिडियो हेरेर अन्तिममा गएर मात्रै कमेन्ट गर्ने बानी गर्नुहोला र सुरुमै कमेन्ट गरेर तपाईँले बनाएको भिडियोको महत्त्वपूर्ण कुरा नै बुझ्नुहुने रहेनछ र त्यसैले तपाईँहरूलाई यो भिडियो मैले जानकारी स्वरूप बनाउँदैछु आजको यो भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिँदैछु तपाईँहरूले लाइसेन्सको विषयमा धेरै प्रकारको क्वारीहरू जन्माउनु भएको छ र मैले सबैको रिप्लाई दिइसकेको छु प्रत्येकको भिडियो बनाइसकेको छु तपाईँहरू कसैले पनि कुनै पनि कुराहरू हेर्नुहुने रहन्छ खोज्नुहुने रहन्छ बाहिरको थम्नेल मात्रै क्लिक गरेर थोरै मात्रै बोलेको कुरा सुनेर भिडियोमा लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ नगर्ने गर्नुहोस् तपाईँलाई अन्तिमसम्म भिडियो हेरेर चित्त बुझ्यो भने मात्रै मैले भनेका कुराहरू गर्ने गर्नुहोस् सबभन्दा पहिला एक नम्बरको कुरा सर हिजो लेखेको निवेदन कहाँ गएर पाइन्छ मैले जुन निवेदन तपाईँहरूले कसरी लेख्नुपर्छ भन्ने कुरा कमेन्ट गर्नुभयो मैले बनाइदिएँ र त्यो त्यसमा फेरि कमेन्ट आएको छ सर त्यो कहाँ गएर पाइन्छ त्यो निवेदन तपाईँले जुन जिल्लामा तपाईँ आफ्नो लाइसेन्स लिन जानुहुन्छ त्यही जिल्लामा तपाईँ सम्बन्धित ठाउँमा गइसकेपछि त्यो निवेदनको तपाईँले फा खाका पाउनुहुन्छ त्यहाँ पर्चेस गर्नुहोस् अनि त्यसपछि त्यहाँ फिलअप गरेर सब्मिट गर्नुहोस् है र दोस्रो नम्बरको कुरा सर यो लाइसेन्सको रिजल्ट रद्द भएको भन्नुभएको छ अनि फेरि कता जाने त नि लाइसेन्स लिन तपाईँहरू अन्धा धुन्दा आधा भिडियो हेर्ने अनि कमेन्ट गर्ने सबभन्दा पहिला त्यो सर म्याडमहरूलाई मैले गाली गर्न चाहन्छु तपाईँ जतिको व्यक्तित्व अहिले जुन शिक्षा भनेको एउटा अग्रपङ्क्तिमा रन गर्ने मान्छेहरूले आधा भिडियो हेरेर कमेन्ट गर्नु सबैभन्दा गलत चिज हो तपाईँहरूलाई मैले त्यसमा विस्तृत बताएको छु कुन व्यक्तिको रद्द भएको तपाईँहरू त्यो कुरा बुझ्नु जरुरी छ तपाईँहरू सबैको रिजल्ट रद्द भएको होइन सम्बन्धित व्यक्तिको जुनको रोल नम्बर मैले तपाईँहरूलाई बताएको थिएँ पाँच हजार छ सय अडचालिस नम्बरको क्रम सङ्ख्यामा रहेको व्यक्तिको रिजल्ट चाहिँ रद्द भएको अरू सबैको रिजल्ट रद्द भएको होइन र अर्को कुरा तपाईँहरूले जवाफ गर्नुभएको रहेछ सर कमेन्टको रिप्लाई गर्ने गर्नु न म रे सो आएम सो सरी कमेन्टको रिप्लाई गर्ने त्यति धेरै टाइम मसँग हुँदैन र प्रत्येकलाई रिप्लाई गर्दै जाँदाखेरि मैले आफूलाई अब आवश्यक कन्टेन्टहरूको तयारी गर्न भ्याउँदिनँ आएम सो so सरी फेरि पनि अर्को कुरा तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ सर मेरो लाइसेन्स मैले प्राप्त गर्ने सम्बन्धित जिल्लामा हो कि परीक्षा दिएको जिल्लामा योभन्दा पहिला मैले तपाईँहरूलाई क्लियर गराइसकेको छु त्यसको पनि भिडियो बनाइसकेको छु तपाईँहरूले राम्रोसँग हेर्नु होला लाइसेन्स लेखेको जति सबै भिडियो तपाईँहरूको लागि हो र तपाईँहरूको लागि महत्त्वपूर्ण जुन अपडेट आउँछ त्यो भिडियो मैले सबभन्दा पहिला बनाउने गर्छु र यसमा त्यो पनि जानकारी दिन चाहन्छु कि तपाईँले आफूले जुन प्रदेशमा गएर जुन जिल्लामा गएर परीक्षा दिनुभएको छ तपाईँले त्यही जिल्लामा गएर जहाँ तपाईँले परीक्षा दिनुभएको थियो त्यसैको प्रदेशको जिल्लामा गएर तपाईँले आफ्नो लाइसेन्स लिन सक्नुहुन्छ र अर्को कुरा र अब अन्तिममा के पनि भन्न चाहन्छु भन्दा रिप्लाई दिने गर्नु सर भन्नुभएको छ फेरि दुई हात जोडेर सरी भन्न चाहन्छु सबैको रिप्लाई दिन सक्दिनँ इम्पोर्टेन्ट रिप्लाई जुन क्लाससँग सम्बन्धित हुन्छ त्यो चाहिँ मैले दिने गर्छु र क्लास पनि त्यो पनि धेरै भयो भने त्यो पनि सम्भव हुँदैन नयाँ भिजन फेसबुक पेज छ फेसबुक ग्रुप छ मेसेन्जर ग्रुप छ अनि त्यस्तै गरेर टेलिग्राम ग्रुप छ तपाईँहरू त्यहाँ जोइन हुनुहोस् र त्यहाँ चाहिँ तपाईँहरूसँग मेरो कुराकानी प्रत्यक्ष हुनसक्छ र यति भन्दै आजको यो छोटो र तपाईँहरूको जुन डाउट सेसनको कुरा थियो र अर्को कुरा अब कुनै प्रकारको समस्या अहिले पनि यो भिडियो हेरेर यति बेलासम्म हेरिसकेपछि कुनै प्रकारको फेरि समस्या आएको छ भने कमेन्ट गर्नु होला त्यो कमेन्टको रिप्लाई नभए पनि भिडियो आउँछ भिडियोलाई वेट गर्नु होला सरले मैले बनाएको कमेन्टको रिप्लाई कहिले आउँछ त्यो भिडियो खोज्नु पाए हुन्थ्यो भन्ने तपाईँहरूले मनमा लिनु होला भन्दै आजको यो भिडियोलाई यही बन्द गर्न चाहन्छु र जाने बेला भन्न चाहन्छु स्वस्थ रहनुहोस् मस्त रहनुहोस् पढाइमा व्यस्त रहनुहोस् म आउनुहोस् फेरि जोस्रो जाँगर सिध भोलि अर्को भिडियोमा त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख्र होस् शुभ होस् र जाने बेला भन्न चाहन्छु यदि तपाईँलाई निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको क्लास लिन मन लागेको छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अहिले क्लास धमाधम दम चलेको छ भन्दै बिदा हुन्छु जय नयाँ